This program is powered by Mega Bank Nepal Limited. दर्शकबिन नमस्ते प्राइम सम्वादमा यहाँलाई स्वागत छ म कृष्ण मल्ल आज हामीसँग राजकुमार लेखी हुनुहुन्छ राजकुमार लेखी नेपाली सामाजिक आन्दोलनको आदिवासी जनजातिहरूको आन्दोलनको र थरुवा समुदायको आन्दोलनको एउटा अगुवा हुनुहुन्छ र नेपाली राजनीतिमा उहाँले खेलेको भूमिका अहिले पनि स्मरणीय छ र अहिले पनि नेपाली राजनीतिमा उहाँ सक्रिय हुनुहुन्छ र पछिल्लो समय लोकतान्त्रिक समाजवादी पार्टीको कार्यकारिणी समिति सदस्य रहनुभएका लेखी एमालेमा प्रवेश गर्नुभएको छ र उहाँ 2068 सालभन्दा अगाडिदेखि नै एमालेमा सक्रिय हुनुहुन्थ्यो एमालेका विभिन्न जनवर्गीय सङ्गठनमा उहाँको सक्रियता देखिएकै हो र पछिल्लो समयमा उहाँले आदिवासी जनजाति महासङ्घको अध्यक्ष रहेर यसरी थारू समुदायको उत्थानको निम्ति त्यसको आन्दोलनको निम्ति जो भूमिका उहाँले निर्वाह गर्नुभएको छ त्यसले नेपाली राजनीतिमा उहाँलाई स्थापित गरेको छ र नेपाली जनताको मनमा पनि उहाँले आफ्नो स्थान बनाउनु भएको छ 68 सालपछि एमाले छोडेका लेखिए आफ्नो जीवनमा विभिन्न राजनीतिक उतार चढाव बेहोर्नु पर्यो विभिन्न मधेस केन्द्रित राजनीतिक दलमा उहाँको आबद्धता रह्यो र त्योभन्दा अगाडि एउटा नागरिक पार्टी गठन गरेर पनि उहाँ त्यसमा सक्रिय रहनुभयो र अहिले फेरि आफ्नो पुरानै घर एमालेमा उहाँ प्रवेश गर्नुभएको छ र आजको कार्यक्रममा उहाँको दृष्टिकोण यहाँहरूसम्म प्रस्तुत गर्ने मेरो प्रयास छ स्वागत छ यहाँलाई धन्यवाद अब मैले संक्षेपमा राजनीतिमा तपाईँको संलग्नता तपाईँको भूमिका मैले हाम्रा दर्शक सामु प्रस्तुत गर्ने प्रयास गरेँ अब 68 सालभन्दा अगाडि तपाईँ एमालेमा हुनुहुन्थ्यो त्यसपछि तपाईँले एमाले छोड्नुभयो आफै पार्टी गठन गर्ने प्रयासमा पनि लाग्नुभयो मधेस केन्द्रित दलहरूमा तपाईँको आबद्धता रह्यो र पछिल्लो समय तपाईँ लोकतान्त्रिक समाजवादी पार्टीको कार्यकारिणी समिति सदस्य हुनुहुन्थ्यो अब यो सब छोडेर आफ्नो पुरानो घर एमालेमा फर्किनु भएको छ तपाईँले एमाले किन छोड्नु भएको थियो र किन फर्किनु भयो धन्यवाद कृष्णजी लामो समय भनौँ अर्थात् नेकपा एमालेमा मेरो सुरुदेखि नै अर्थात् यसो भनौँ राजनीतिक रूपमा एमालेमै राजकुमार लेखीको जन्म भएको हो राजनीतिक जन्म राजकुमार लेखीको एमाले नामक पार्टीमै भएको हो मेरो राजनीतिको सुरुवात एमालेबाटै भएको हो एमालेमा रहँदा मैले विभिन्न जनवर्गीय सङ्गठनको केन्द्रीय तहको नेतृत्व केन्द्रीय कमिटीमा पनि काम गरेँ जिल्ला सम्पर्क मञ्चको सचिव अध्यक्ष अञ्चल सम्पर्क मञ्चको सहसचिव पार्टीको केन्द्रीय विभागहरूमा म लामो समय अर्थात् भनौँ लगभग 30 वर्षसम्म मेरो एमालेमै मेरो राजनीतिक जीवन म सक्रिय भएर काम गरेँ 2068 सालमा त्यति बेला म नेपाल आदिवासी जनजाति महासङ्घको अध्यक्ष पनि थिएँ र एमालेको केन्द्रीय कमिटीको सङ्घीय मामिला विभाग सदस्य पनि थिएँ अञ्चल सम्पर्क मञ्चमा पनि थिएँ 2068 सालमा पहिलो संविधान सभा विघटन भयो पहिलो संविधान सभा विघटन भएपछि त्यसको भोलिपल्ट हामी केही साथीहरू छलफलमा बस्यौँ मेरो सम्पर्कमा भएका केही साथीहरू देशैभरिका साथीहरू काठमाडौँमा हामी छलफलमा बसेपछि हामीलाई लाग्यो अब हाम्रो माग मुद्दा एजेन्डा यी पार्टीहरू जो संविधान सभाभित्र छ यिनले पुरा गर्दैन त्यसकारण हामी एउटा निष्कर्षमा पुग्यौँ अब एमालेमा हामी बस्नु हुँदैन कङ्ग्रेसमा बस्नु हुँदैन माओवादीमा बस्नु हुँदैन र आफ्नै नेतृत्वमा साथीहरूको सल्लाह सुझावमा हामी एउटा राजनीतिक दल बनाएर जानुपर्छ किनभने संविधान निर्माणको चरणमा थियो संविधान सभाबाट संविधान बन्ने भएकोले संविधान सभामा र संविधान निर्माण प्रक्रियामा सानो सानो पार्टीको पनि महत्त्वपूर्ण भूमिका हुन्छ यो संसारभरि हो नेपालमा मात्रै होइन संसारभरि नै संविधान सभाबाट संविधान निर्माण भएको बखत सानो सानो पार्टीको पनि महत्त्वपूर्ण भूमिका थियो त्यसकारण हामीले त्यो निर्णयमा पुग्यौँ र पार्टीबाट राजीनामा दिने सवालमा मैले एमालेका केही नेताहरू प्रमुख नेताहरूलाई मैले सम्पर्क गरेँ
मैले टेलिफोन सम्पर्क गरे मैले भने अब म एमालेबाट राजीनामा दिदै छु उहाँहरूले भन्नुभयो त्यसो नगर्नुस् पहिला हामी छलफल गरौँ भेटौँ र त्यतिबेला पनि मलाई एमालेका त्यतिबेलाका दोस्रो तेस्रो तहका नेताले घरमा बोलाउनु भयो म गएँ भेटेँ एक घन्टा करिब हामी चिया खाएर कुरा गऱ्यौँ छलफल गऱ्यौँ उहाँले राजीनामा नदिनुहोस् भनेर मलाई सम्झाउने प्रयास गर्नुभयो मैले भने अब मैले मन बनाइसकेँ निर्णय गरिसकेँ अब म एमालेबाट राजीनामा दिन्छु भोलि उहाँले भन्नु ठिकै छ अब त्यसो गर्नुहुन्छ भने मेरो शुभकामना छ तर टाढा नजानुहोला सम्पर्कमै बस्नुहोला भन्नुभयो र सौहार्दपूर्ण वातावरणमा मैले त्यहाँबाट बिदाबारी भएर भोलिपल्ट प्रेस यो संवाद तपाईँको ओलीसँगको थियो अहिलेका अध्यक्ष र सम्वादपछि मैले प्रेस वक्तव्य जारी गरेँ र हामीले नागरिक समाजवादी पार्टी गठन गऱ्यौँ पाँच वर्षसम्म नागरिक समाजवादी पार्टीकै तर्फबाट संविधान निर्माण प्रक्रियामा आफ्नो ठाउँबाट एजेन्डा उठाउने काम गरेँ देशभरि आफ्ना कुरा गाउँ गाउँमा जिल्ला जिल्लामा नगरमा गएर आफ्नो कुरा मैले राखेँ संविधान सभाभित्र पनि आफ्नो कुरा पुर्याउने प्रयास गरेँ मेरो भूमिका मलाई लाग्छ तपाईँहरूलाई सबैलाई थाहा छ फर्किनु चाहिँ किन भयो त अहिले अब अहिले एमाले फर्किँदाखेरि सबैले आश्चर्य महसुस गरेको छ सबैले आश्चर्य लागेको छ पार्टीबाट महत्त्वपूर्ण नेताहरू माधव नेपाल लगायतका नेताहरू छुट्टिनु भएको छ नयाँ पार्टी गठन गर्नुभएको छ एमाले सङ्कटमा छ अनि तपाईँ सङ्कटको बेला अब यो अप्ठ्यारोको बेला त्यहाँ न मन्त्री पद पाउने न संवैधानिक अङ्कको कुनै पद पाउने एउटा एमाले सङ्कटमै परेको बेला हो अर्को त तपाईँले छाडेको पार्टी हो नि त हो त्यसकारण धेरैलाई आश्चर्य चाहिँ छ मेरा थुप्रै साथीहरूले मलाई भन्नुभयो कि तपाईँ किन एमालेमा एमाले त अहिले सङ्कटमा छ मैले भने सङ्कटकै बेला मैले निर्णय गरेँ सङ्कटकै बेला मैले एमाले रोज्ने प्रयास गरेँ रोजेँ त्यसको एउटा कारण के हो भने मैले देखेँ समकालीन नेपालको राजनीतिमा केपी ओली बिनाको एमाले र एमाले बिनाको नेपालको राष्ट्रिय राजनीति एक पाइला पनि अगाडि जान सक्दैन यो मेरो निष्कर्ष हो ओलीका बारेमा तपाईँको त्यस्तो बुझाइ भयो हो ओली बिनाको एमाले अहिलेको राजनीतिमा यो बुझ्न तपाईँलाई 10 वर्ष लाग्यो र एमाले बिनाको नेपालको राष्ट्रिय राजनीति अगाडि बढ्न सक्दैन अहिले पनि यो 10 वर्षको बिचमा तपाईँले प्राप्त गरेको ब्रह्मज्ञान यही हो हो भन्नु ओली बिनाको एमाले चल्दैन एमाले बिना देश चल्दैन एमाले बिना देश एक कदम पनि अगाडि जाँदैन अहिले पनि राष्ट्रिय राजनीतिको केन्द्रबिन्दु अहिले पनि एमाले नै छ प्रधानमन्त्री भले देवाजी हुनुहुन्छ गठबन्धनमा अरू पार्टीका नेताहरू हुनुहुन्छ तर हरेक दिन प्रत्येक घन्टा ओलीजीको बारेमा चर्चा हुन्छ क्रिया प्रतिक्रिया तपाईँको यो एमालेको बारेमा हुन्छ 10 वर्षको ज्ञान भनेको जो ब्रह्मज्ञान तपाईँले प्राप्त गर्नुभयो एमाले छोडेपछिको तपाईँले चाहिँ एमाले बिना देश चल्दैन र एमाले चलाउन ओली चाहिन्छ भन्ने तपाईँको निष्कर्ष त्यो ज्ञान नै रह्यो त्यति बेला 2068 त्यति बेला सानो सानो पार्टीको महत्त्वपूर्ण भूमिका थियो र त्यति बेला संविधान निर्माण प्रक्रियामा थियो त्यसकारण त्यति बेला सानो सानो पार्टीको महत्त्व थियो मधेसवादी दलको अथवा भनौँ आदिवासी जनजातिको नेतृत्वमा खुलेको पार्टीहरूको महत्त्व थियो तर अब संविधान बनिसकेपछि अब सानो सानो पार्टीहरू जसले कङ्ग्रेस एमाले माओवादी लगायतका पार्टीहरूभन्दा राम्रो गर्न सकेन आफूलाई वैकल्पिक शक्ति भने तापनि वैकल्पिक शक्तिको रूपमा जनताको बिचमा स्थापित हुन सकेन त्यसकारण ती साना साना पार्टीहरूले उठाएको माग मुद्दा एजेन्डा उहाँहरूबाट सम्बोधन हुन्छ उहाँहरूले सम्बोधन गराउनुहोला अब यो विश्वास मलाई छैन ओलीका विषयमा तपाईँको यस्तो धारणा आयो तपाईँको यस्तो बुझाइ निष्कर्षमा पुग्नुभयो तर केही दृष्टान्तहरू छन् ओलीकै पालामा नेकपा भन्ने पार्टी फुट्यो माओवादी केन्द्रसँग एकीकरण भएपछिको त्यो पार्टी फुट्यो ओलीकै पालामा करिब 2/3 सरकार थियो त्यो सरकार पनि ढल्यो ओलीकै पालामा एमाले पनि फुट्यो माधव नेपाल जस्ता नेताहरू बाहिरिनु पर्यो अनि सानो साइजमा आएको बेलामा एमालेको शक्ति घटेको बेलामा सरकारमा उसको पहुँच घटेको बेलामा तपाईँले ओलीलाई यो हिसाबबाट प्रस्तुत गर्नु भनेको जसै गरी ओलीलाई देवत्वकरण गरिएको आरोपले लाग्ने गरेको छ त्यसमा तपाईँले बल पुर्याएको भएन होइन यो बिल्कुल होइन
राजनीतिमा सधैँभरि एक नासले अगाडि बढ्दैन राजनीति उतार चढाव हुन्छ कुनै बेला कुनै पार्टी ठुलो बन्न सक्छ कुनै बेला अर्को पार्टी ठुलो बन्न सक्छ यो त राजनीतिमा सामान्य प्रक्रिया नै हो सधैँभरि एउटै पार्टी ठुलो रहन सक्दैन पार्टी देश समाज र जनताका निम्ति कति गम्भीर छ उसले आफ्ना एजेन्डाहरूलाई समाजका निम्ति देशका निम्ति नेपाली नागरिकका निम्ति उसले ठिक ढङ्गबाट कसरी काम गरिरहेको छ विषय यो हो त्यसकारण अहिले पनि तपाईँ हेर्न सक्नुहुन्छ गठबन्धनमा रहेका दलहरू सरकार बनाएको देवबाजी प्रधानमन्त्री भएको तिन महिना भएन लगभग तिन महिना भयो एक दुई दिन बाँकी छ होइन लगभग तिन महिना भयो अहिले पनि मुलुक त मन्त्रालय त मन्त्री बिनाको यस्तो हुन्छ संसार यतिसम्म जो सांसदै छैन जो राजनीतिमा आबद्धै छैन ती मान्छेहरूलाई मन्त्री बनाउने सर्वोच्च प्रधान न्यायाधीश विवादमा होइन लाज मर्दै पनि छ स्थिति त्यस कारण तपाईँले सुन्नुभयो अब भागभन्डा कहाँ प्रधान न्यायाधीशलाई पनि उहाँलाई पनि अब भागभन्डा मन्त्रीमण्डलमा यद्यपि सर्वोच्चले खण्डन गरेको छ तथापि विवादमा त आयो आयो यो कुरा त हामीले त उहिले सुनेका थियौँ आजभन्दा दुई तिन महिना अगाडि नै सुनेका थियौँ कि ओलीजीले दिन मान्नु भएन अनि ओलीजीले उहाँको भागमा मन्त्रालय नछुट्याएपछि उहाँले उहाँको विपक्षमा फैसला गरिदिनुभयो भन्ने त त्यति बेलै आयो त्यसकारण अहिले पनि लाग्छ मलाई कि नेपालमा एमाले बिनाको नेपालको राजनीति अधुरो हुन्छ एमाले आफ्नो ठाउँमा रह्यो त्यसको नेतृत्वमा बसेका ओलीजी जो हुनुहुन्छ उहाँमाथि अघि नै मैले तिनवटा भनेका कुराहरू साथसाथै ओलीबाट लोकतन्त्र खतरामा ओलीबाट संविधान खतरामा ओलीबाट संघीयता खतरामा होइन यो किसिमको बुझाइ पछिल्लो समयमा बढ्दै गयो र उहाँका गतिविधिहरूले पनि त्यस्तो देखायो संसदै उहाँले दुई दुईपटक विघटन गर्नुभयो यो त संसद उहाँले चाहिँ विघटन पनि गर्नुभयो र संसद चल्न पनि दिइरहनु भएको छैन यो सबैको कारण केवल एक दुईवटा एजेन्डाले मात्र होइन कि यो व्यवस्थाप्रति नै हाम्रा ओलीज्यू सन्तुष्ट हुनुहुन्न र उहाँ यो व्यवस्था कोल्याप्स गर्न चाहनुहुन्छ भन्ने यो बुझाइ भइसक्यो होइन यो त अब केपी ओलीजी र नेकपा एमाले को विपक्षमा रहेका पार्टी नेताहरूको यो त आरोप हो हेर्नुहोस् यो त स्वाभाविक हो विपक्षीले त आफ्नो धर्म निर्वाह गर्छ उसले त आलोचना गर्छ विरोध गर्छ होइन उसले त होइन तथ्यहरू भए नि तथ्यमा टेकेर बोल्या छ भर्खर शक्ति प्रयोग गर्छ तथ्यमा टेकेर बोल्या छन् संसद त विघटन गरेकै हो नि होइन संसद विघटन भयो ठिक छ त संसद विघटन हुँदाखेरि ज जसले जुन जुन पार्टीले जुन जुन नेताले होइन यो कदम बेठिक छ भन्नुभयो उहाँहरूले त्यसपछिको क्रियाकलाप हेरौँ न उहाँहरूले के गर्नुभयो के ठिक काम गर्नुभयो संसद बचाइराख्नुको औचित्य उहाँहरूले पुष्टि गर्न सक्नु भएको छैन छैन त्यसकारण अब यो राजनीतिमा प्रतिस्पर्धा हुन्छ एकले अर्कोले आरोप लगाउने काम गर्छन् यसलाई सामान्य मान्नुपर्छ तर जिम्मेवारी पाइसकेपछि मुलुक हाँक्ने देश हाँक्ने होइन सत्ता चलाउने जिम्मेवारी पाइसकेपछि तपाईँले के गर्दै हुनुहुन्छ त्यो पनि त समीक्षा गर्नु पऱ्यो नि तपाईँले कसरी चलाउँदै हुनुहुन्छ त्यो पनि त समीक्षा गर्नु पऱ्यो नि ठिक छ यो समीक्षा गर्दै गरौँला तर त्योभन्दा अगाडि तपाईँ एमालेमा आइसकेपछि तपाईँको राजनीतिक भविष्य के हुने भन्ने अर्को एउटा प्रश्न पनि जन्मिन्छ तपाईँ सप्तरीबाट रिप्रेजेन्ट गर्नुहुन्छ त्यसको बारेमा पनि तपाईँले आफ्नो डायलगहरूमा कुराकानी गर्नुभएको होला चुनाव पनि नजिकदैछ तपाईँले टिकट पाउने नपाउने होइन तपाईँलाई त्यहाँ के जिम्मेवारी तपाईँलाई दिइने यो सम्बन्धी तपाईँको छलफल भएको छैन मेरो त्यस्तो अब ठ्याक्कै यही भन्ने कुरा अब मेरो तर्फबाट त मैले गरेको छुइनँ तर जसरी एमाले तर्फबाट प्रस्तावहरू आयो मलाई लाग्छ अब जिम्मेवारीका हिसाबले कुनै पनि नेता कार्यकर्ता जिम्मेवारीविहीन भएर त कसरी काम गर्छ स्वाभाविक छ आगामी निर्वाचनमा स्वाभाविक छ टिकट दिने कुरा निश्चित छ कि छैन मैले भने कि जिम्मेवारीविहीन भएर कुनै पनि नेता कार्यकर्ताले भूमिका निर्वाह गर्न कठिन हुन्छ त्यसकारण पार्टीले त सोचेकै हुन्छ कसलाई कहाँ व्यवस्थापन गर्ने कुन नेता कुन कार्यकर्ता होइन कसलाई तर अन्यायमा पनि पर्छन् है अन्यायमा पनि पर्छन् अब तपाईँ ठुलो उत्साहका साथ फर्किनु भएको छ तर एउटा रिस्क फ्याक्टर के छ भने तपाईँको सप्तरी एक तपाईँको निर्वाचन क्षेत्र
त्यो सप्तरी एक भनेको तपाईले पहिले प्रतिस्पर्धा गर्नुभएका पार्टीका एउटा सिनियर नेता अहिले उहाँ प्रदेश दुईको इन्चार्ज समेत हुनुहुन्छ सत्यनारायण मण्डल तपाईको एउटा प्रतिस्पर्धी अर्को भेटरन लिडर हुनुहुन्छ सुमन प्याकुरेल हैन यो दुई जना के रिप्लेस हुनु पर्यो उहाँलाई विस्थापित गर्नु पर्यो तपाईले अथवा पार्टीले उहाँलाई छुट्टै भूमिका दिनु पर्यो तब न तपाईले मौका पाउनु हुने हो म त्यस्तो मान्दिन राजनीतिमा सबैको स्थान हुन्छ सबैको महत्व हुन्छ चाहे पार्टीको कुनै तहको नेता होस् सबैको आफ्नो आफ्नो ठाउँमा महत्त्वपूर्ण स्थान हुन्छ स्पेस हुन्छ त्यो अब तपाईले कति गर्न सक्नुहुन्छ त्यसमा भर पर्छ तीन जना बीचको समन्वय कसरी मिलाउनुहुन्छ मलाई लाग्छ म आजसम्म विद्यार्थी राजनीति हुँदै युवाको राजनीति हुँदै अहिलेसम्म जुन स्थानमा छु म सबै ठाउँमा आफ्नो भूमिकाका साथ काम टिकट पाउने त एकजनाले हो कि तपाईले पाउनुहुन्छ कि सत्यनारायणले पाउँछन् कि सुमन प्याकुरेलले हो मलाई के लाग्छ भने म जहाँ जहाँ काम गरे म सबै ठाउँमा भूमिकाका साथ आफ्नो जिम्मेवारी पूर्ण ढंगले निर्वाह गरे मलाई लाग्छ नि तपाईको क्षमतामा प्रश्न भएन तर टिकट दिने सवालमा त तीनै जनाको दाबी रहन्छ अब यो त हेर्नुस् पार्टी भित्र प्रतिस्पर्धा पनि हुन्छ हैन राजनीति भनेको प्रतिस्पर्धा पनि हो अब त्यहाँबाट भाग्न त मिलेन त्यसकारण राजनीतिमा अब ठ्याक्कै यही भन्ने कुरा हुँदैन प्रतिस्पर्धामा जानु तपाईहरु तीन जनाको सल्लाह भा छैन सत्यनारायण सुमन र तपाईको छैन केही कुरा भा छैन हैन हिजो अस्ति पार्टी प्रवेश गर्ने दिनमा त अब भेटघाट भयो हैन हामी सँगसँगै एकछिन बस्यौं फोटो खिचाउँ तपाईले टेलिफोन पनि गरेका छन् दुई नेताले गर्नु बधाई छ स्वागत छ पनि भन्नुभएको छ गर्नु उहाँहरूको त जमिन हल्लियो नि त तपाईँको गर्नुभयो सम्वाद भयो टेलिफोनमा होइन कुरा भयो भेटेर पनि कुरा भयो अस्ति तपाईँले जो पार्टी प्रवेश गराउनुभएका 50-55 जो अस्ति हामीले नाम सुन्यौँ त्यसबाहेक पनि थुप्रै छन् नाम नलिएकाहरू पनि छन् हजुर होइन ती सबै साथीहरू हुनुहुन्छ ती सबै तपाईँकै टेरिटोरीका भए है तिनीहरू हजुर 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 तपाईँले आफ्नो कोही कोही मोरङका छन् कोही चितवनका छन् कोही सप्तरीका छन् र धेरै साथीहरूको चाहिँ सुझाव के रह्यो भने काठमाडौँ जाँदा त्यो अलिकति समयको पनि अभाव रह्यो त्यो हामी चाहिँ एक हप्ता 10 दिन पछि यो कार्यक्रम गर्ने एमालेमा समाहित हुने भन्ने कुरा थियो हाम्रो तर्फबाट तर पार्टी अध्यक्ष केपी ओलीले चाहिँ होइन पछि किन गर्ने अब अहिले अधिवेशन चलिरहेको छ 15-16-17 विधानमा छलफल छ 15-16-17 भित्रै गरौँ भन्ने प्रस्ताव गर्नुभयो अनि हामी चाहिँ ल हुन्छ त भनेर हामी ओके गर्यौँ जोस् तपाईँहरू सबै मिलेर अब ओलीलाई चाहिँ सर्वस्वीकार्य सर्वशक्तिमान निर्विकल्प एउटा निर्विवाद नेताका रूपमा अगाडि बढाउन थाल्नु होइन एमालेमा अब यो स्वाभाविक रूपमा प्रतिस्पर्धा हुन्छ हेर्नुहोस् यो आन्तरिक प्रतिस्पर्धामा विश्वास राख्ने पार्टी हो त्यस कारण अब अहिले नै कोही पनि छैन भनेर त हामी नभनौँ पार्टीभित्र अब छलफल हुन्छ आफ्नो आफ्नो तयारी हुन्छ लभिङ हुन्छ सम्वाद हुन्छ त्यसपछि ओलीलाई बलियो बनाउने कुरामा ओलीलाई थप बलियो बनाउने कुरामा तपाईँले पनि इँटा थप्नुहुने होइन तर त्यो त स्वाभाविक हो मैले अघि भने कि नेपालको समकालीन राजनीतिमा केपी ओली बिनाको एमाले र नेकपा एमाले बिनाको नेपालको राष्ट्रिय राजनीति अधुरो हुन्छ अहिले पनि केन्द्रबिन्दुमा अहिले पनि राष्ट्रिय राजनीतिको केन्द्रबिन्दुमा केपी ओली नै हुनुहुन्छ नेकपा एमाले नै छ अब तपाईँको अर्को एउटा निष्कर्ष पनि चाहिन्छ तपाईँले त लामो समय पछिल्लो समय लोसपा जसपा होइन त्यसभन्दा अगाडि पनि राजपा थुप्रै पार्टीहरूमा काम गर्नुभयो महासचिव नै तपाईँ बन्नुभयो अब अहिले आउनु भएको छ ती पार्टीहरूको बारेमा तपाईँहरूको मूल्याङ्कन के छ ती पार्टी तिनका नेता तिनका एजेन्डा होइन तपाईँले त छाड्नुभयो नि त छाड्नुको अर्थ त तपाईँले त्यहाँ आफ्नो उपादेयता देख्नु भएन या यी पार्टीहरूको यी नेताहरूको अब भविष्य छैन यिनीहरूले देशका निम्ति समाजका निम्ति केही कन्ट्रिब्युट गर्न सक्दैनन् भन्ने तपाईँलाई पक्कै लागेको हुनुपर्छ होइन यो मूल्याङ्कन के हो तपाईँको हेर्नुहोस् म जे उद्देश्यका साथ जे दृष्टिकोणका साथ नागरिक समाजवादी पार्टी र मधेस केन्द्रित दलहरूको बिचमा हामी एकीकरण गऱ्यौँ एकता गऱ्यौँ र नयाँ ढङ्गको वैकल्पिक राजनीतिक शक्ति नेपालको राष्ट्रिय राजनीतिमा एउटा नयाँ खालको वैकल्पिक राजनीतिक पार्टी बनाउने जुन प्रयास गऱ्यौँ त्यो यो 5 वर्षमा हामी असफल रह्यौँ सकेनौँ यसको दोष कुनै एक नेतालाई म दिन चाहन्न हामीले सकेनौँ वैकल्पिक शक्ति बनेन अझ भनौँ काङ्ग्रेस एमाले माओवादी भन्दा पनि
गए गुज्रेको अवस्थामा कमजोर अवस्थामा बोली एउटा व्यवहार अर्को यो अवस्थामा हाम्रो पार्टी पुग्ने स्थिति बन्यो त्यसकारण मैले त्यहाँ निरन्तर रूपमा औपचारिक बैठकहरूमा र युवा साथीहरूको बीचमा अनौपचारिक छलफलमा यो कुराहरू मैले निरन्तर संवादमा राखेँ कि हामी जे उद्देश्यका साथ एकता गऱ्यौँ हामी त्यतातिर हामी जान सकेनौँ हामी सङ्कटमा छौँ अब यो पार्टी पार्टी बन्ने एउटा सम्भावना म कम देख्दैछु भनेर मैले निरन्तर साथीहरूको बिचमा र औपचारिक बैठकमा राखेँ तर त्यो यो विषयमा त्यो बैठकहरूमा त्यति गम्भीरताका साथ लिने काम भएन अनि मेरो चाहिँ विश्वास टुट्दै गयो मेरो विश्वास हराउँदै गयो र मैले एकपटक मन ठाकुरजीलाई अध्यक्ष महन्तजीलाई मैले बैठकमै धेरै भाषेन यो करिब डेढ दुई महिना अगाडि मैले उहाँसँग बैठकमै एउटा प्रश्न गरेको थिएँ त्यो प्रश्नको चित्त बुझ्दो जवाब उहाँले दिनु भएन प्रश्न के उहाँले मैले भने कि यसरी पार्टी अब बन्न सक्दैन हामी नयाँ ढङ्गबाट जान सक्नुपर्छ अहिलेसम्म जे जे भयो त्यो सबै अब हामी समीक्षा गरेर नयाँ ढङ्गबाट जानु भएन भने पार्टी बन्दैन उहाँको चित्त बुझ्दो एन्सर थिएन त्यसकारण मेरो विश्वास भाग खोज्नु भएको होइन भाग होइन मैले त सङ्गठनकै कुरा गरेको थिएँ पार्टीमा विभिन्न जनवर्गीय सङ्गठन थिएन पार्टीमा केन्द्रीय स्तरमा जुन विभाग हुनुपर्छ त्यो थिएन पार्टीमा प्रशिक्षणको कुनै त्यो कार्ययोजना थिएन एउटा गतिशील पार्टीभित्र सङ्गठनको सँगसँगै कार्यक्रम पनि हुनुपर्छ वैचारिक कुरामा सङ्गठनका कुरामा त जसपा अगाडि बढ्नै सकेन नि अब उहाँहरूको त उपेन्द्र महन्त बिचको युद्ध कहिले सरकार गठन विघटन कहिले प्रचण्डतिर कहिले उलीतर्फ यतातर्फ गइयो ठिक छ खैर ती पृष्ठभूमिका कुरा भए तपाईँले छोडिसक्नु भयो एउटा नबुझेको कुरा के भने यो मधेस केन्द्रित दलहरूले थुप्रै मुद्दाहरू उठाउँछन् आफ्ना माग मुद्दाका बारेमा आन्दोलन पनि उहाँहरूले विगतमा धेरै गर्नुभयो थुप्रै शहीदहरू भए र ती दलहरू ती नेताहरू पनि पटक पटक मन्त्री भए होइन पटक पटक मन्त्री हुँदा सरकारमा सहभागी हुँदा पनि मधेसका माग मुद्दा सम्बोधन हुँदैनन् ती पुरा हुँदैनन् अब विपक्षमा गएपछि उहाँहरू चर्काउनुहुन्छ यो समस्या के रहेछ मधेसका माग मुद्दाहरू जो उहाँहरूले उठाउनुहुन्छ जसलाई माग मुद्दा उहाँहरू भन्नुहुन्छ ती हुन् कि हुँदैन त्यो पनि थाहा छैन होइन ती चाहिँ किन पुरा हुँदैनन् होला हेर्नुहोस् मैले अघि पनि अलिकति चर्चा गरेँ मेरो अनुभव के रह्यो भने यो दस वर्षमा 2068 सालमा एमाले परित्याग गरिसकेपछि यो 9-10 वर्षको अवधिमा मेरो अनुभव के रह्यो भने हामी एमालेमा हुँदा एमालेभित्रै रहेर हामी जे जे माग मुद्दा एजेन्डाहरू अगाडि राख्यौँ देशका सामु राख्यौँ संविधान सभाका अगाडि होइन सरकारका अगाडि जे जे हामीले माग मुद्दा एजेन्डाहरू उठायौँ त्यसमध्येका कतिपय माग मुद्दाहरू हामीले तिनै पार्टी मार्फत हामीले सम्बोधन गरायौँ अर्थात् नेपाल आदिवासी जनजाति महासङ्घमै हुँदा 20 बुधे सहमति सरकारले हामीसँग गर्यो 9 बुधे सहमति सरकारले हामीसँग गर्यो 6 बुधे सहमति सरकारले हामीसँग गर्न बाध्य भयो र त्यसभित्रका केही माग मुद्दाहरू पुरा पनि गर्यो तर यो 9-10 वर्षको अवधिमा त केही पनि भएन माग मुद्दा एजेन्डा त हामी उठायौँ चर्को रूपमा उठायौँ तर केही पनि सम्बोधन भएन त्यसकारण मेरो निष्कर्ष के हो भने अब साना साना पार्टीहरूबाट क्षेत्रीय पार्टीहरूबाट क्षेत्रीय पार्टी अब 2-4 सिट 5 सिट 10 सिट ल्याउनु होला उहाँहरू पनि संसदमा पुग्नु होला स्थानीय निकायमा एउटा राजनीतिक पसलका रूपमा नाङ्लो थापा तर नाङ्लो व्यापार तर राजनीतिको एउटा नाङ्लो व्यापार हो तर ती साना साना पार्टी र क्षेत्रीय पार्टीहरूबाट अब माग मुद्दा एजेन्डा सम्बोधन हुन्छ भन्ने कुरामा मलाई विश्वास रहेन अब हामीले नै मूलधारका पार्टीहरूले नै ठुला पार्टीहरूले नै जसको नेतृत्वमा मुलुक चल्छ ती पार्टीहरूले नै यी जातीय क्षेत्रीय लिङ्गीय अर्थात् भनौँ सबै प्रकारका समस्याहरूलाई केही सम्बोधन नभएका माग मुद्दाहरूलाई पनि यिनै पार्टीहरूले मूलधारकै पार्टीहरूले मिहिन ढङ्गले छलफल गरेर संयुक्त रूपमा भनेपछि हामीले नै त्यो पहल गर्नु क्षेत्रीय मुद्दामा केन्द्रित रहेर राजनीति गर्ने दलहरूको भविष्य तपाईँ देख्नुहुन्न म देख्दिनँ किनभने हिजो कुनै एउटा क्षेत्र विशेष कुनै एउटा वर्ग विशेष कुनै एउटा भेग विशेषका मुद्दा उठाएर राजनीति गर्ने दिन अब गए गए यसकारण कि
त्यहाँ रहेका नेतृत्वहरू नै बोली एउटा व्यवहार अर्को छ त्यसकारण जसपा र लोसपाको भविष्य पनि तपाईँ देख्नुहुन्न म देख्दिनँ अन्तत के हुन्छ त तिनीहरूको अब सानो पार्टी क्षेत्रीय पार्टीको रूपमा रहला तर जुन उहाँहरूको एउटा इच्छा आकाङ्क्षा जुन उहाँहरूको उद्देश्य छ त्यो पुरा हुँदैन अर्थात् उहाँहरूको माग मुद्दा एजेन्डा सम्बोधन गराउन ती पार्टीहरू सक्षम छैन तर राष्ट्रिय राजनीतिमा निर्णायक घडीमा त उहाँहरूको आवश्यकता पर्दो रहेछ एमालेलाई पनि सरकार बनाउँदा तीमध्ये एउटा शक्ति चाहिने अहिले गठबन्धन छ उसलाई पनि एउटा शक्ति चाहिने हाम्रो त पोलिटिकल स्ट्रक्चर होइन एउटा सरकार बनाउँदाखेरिको जो अलायन्सको एउटा कल्चर हामीसँग छ त्यसले त उहाँहरूको माग गर्छ नि त्यो समकालीन नेपाल राजनीतिमा नेपाली अब यो पोलिटिक्समा हामी त्यो त देख्छौँ तर त्यो केही समयका निम्ति त्यो पदका निम्ति होइन अब त्यो मन्त्री पद कसैले पाउनु होला दुई महिना चार महिना अठार महिना उपेन्द्रजी जसरी रहनुभयो अठार महिनासम्म केपी ओलीजीको मन्त्रीमण्डलमा उहाँ उप प्रधानमन्त्री र मन्त्री नै रहनुभयो तर एउटा पनि माग मुद्दा सम्बोधन भएन अठार महिनामा त्यसकारण मन्त्री बन्नुहोला सांसद बन्नुहोला एक दुईवटा सांसद एक दुईवटा मन्त्री बन्नुहोला माग मुद्दा सम्बोधन उहाँहरूबाट सम्भव छैन त्यो केवल उहाँहरूले आफ्नो राजनीति गर्नको निम्ति बार्गेनिङ गर्ने टुलका रूपमा मात्रै त्यो आउने भयो म त्यो देख्छु अब उहाँहरू पदमा दुई चारवटा मन्त्री दुई चारवटा सांसद बन्नुहोला तर जनताको माग सम्बोधन गराउन अब सम्भव छैन उहाँहरूबाट यो चाहिँ कहिलेकाहीँ नागरिकताको इस्युजहरू उठाउने कहिले सीमाङ्कनको इस्युजहरू उठाउने होइन अब बेपत्ता पारिएका अङ्गभङ्ग भएका आन्दोलन क्रममा सहितका परिवारलाई जो भन्ने कुराहरू उहाँहरू ल्याउनुहुन्छ यो सब देखावटी हो उहाँहरू यी मुद्दाहरूमा इमान्दार हुनुहुन्न इमान्दार भएको भए त सम्बोधन हुन्थ्यो इमान्दार भएको भए त अब अठार महिना रहनुहुन्न त्यो पाँच महिना छ महिनामा सम्बोधन नभएको अवस्थामा त उहाँले सरकार छोड्नुहुन्थ्यो तर के गर्नुभयो अठार महिना हुँदा पनि माग सम्बोधन नहुँदा पनि प्रधानमन्त्रीजीले अब तपाईँको काम छैन भन्दा पनि उहाँ टाँसिएर बस्नुभयो राम्रो मन्त्रालय महत्त्वपूर्ण मन्त्रालय उहाँबाट झिकिदिँदा पनि उहाँलाई अपमानित गर्दा पनि उहाँ त एउटा मन्त्रीको गाडी र तलब सुविधाका निम्ति अठार महिनासम्म बस्नुभयो त्यस कारण यो प्रवृत्ति देशका निम्ति जनताका निम्ति समाजका निम्ति कति लाभदायक छ त्यो सबैले बुझ्छन् सायद त्यसैले होला अहिले मधेसका विभिन्न जिल्लामा उहाँहरूका पुतला दहन हुन थालेका छन् उहाँहरू विरुद्ध नाराबाजी हुन थालेका छन् भर्खरै देख्नु भएन हामी भर्खरै सुनेनौँ प्रदेश दुईको सरकार अनि प्रदेश दुई सरकारको मुख्यमन्त्रीको कार्यालयमा अख्तियारको छापा त्यो यत्तिकै भएको होइन निरन्तर तिन वर्षदेखि चार वर्षदेखि त्यहाँका मन्त्रालय त्यहाँका मन्त्रीहरूको बिचमा होइन टिक्का टिप्पणीहरू सार्वजनिक रूपमा सञ्चार माध्यमहरूमा हरेक हप्ता हरेक महिना हामीले सुनिरहेका थियौँ कमिसनका खेलहरू 20% नलिकन कुनै विकास निर्माणको कामै नहुने प्रदेश दुई सरकारका मन्त्रीहरूको यो गतिविधि अनि साइकल खरिदमा त्यत्रो भ्रष्टाचारका कुरा हरेक महिना आउँथ्यो अनि छापा मार्दाखेरि अख्तियारले अथवा कुनै पनि राज्यको निकायले काहीँ छापा मार्नु पऱ्यो भने हामी छापा मार्न आउँछौँ यति बेला आउँछौँ तपाईँ चाहिँ के फाइल लुकाउनुहुन्छ लुकाउनु होला भनेर छापा मार्ने हो यसरी उहाँहरूको चाहिँ अभिव्यक्ति आयो अख्तियारले संहिता कमजोर पार्न खोज्यो त्यो किसिमको प्रतिक्रिया पनि सुन्नु कारण आफ्नो कमजोरी लुकाउन ढाकछोप गर्न आफ्नो कुकृत्य लुकाउनका निम्ति संहिता कमजोर भयो अरे यस्तो कुरा गरेर त जनताले पत्याउनेवाला छैन ठिक छ अब फेरि एउटा नयाँ राजनीतिक जीवन यहाँले सुरु गर्नुभएको छ व्यस्त हुनुहुन्थ्यो हामीसँग पनि समय जति थियो त्यसमा यहाँले आफ्नो विचार अबको राजनीतिक यात्रा र अहिलेसम्म भएका गतिविधिका बारेमा आफ्नो दृष्टिकोण राखिदिनु भयो हार्दिक धन्यवाद दर्शकबिन प्राइम सम्वादमा आज हामीसँग नेकपा एमालेका नेता राजकुमार लेखी हुनुहुन्थ्यो उहाँसँगको कुराकानी सकिन्छ हामी सबैलाई बिदा दिनुहोस् नमस्ते